आज हामीले चाहिँ यो दुईवटा प्रब्लम गर्छौँ है इक्जाममा आउने टाइपको है। त्यो नोट त्यो गर्नुभन्दा पहिला यो क्वेसनलाई नोट गरौँ त। मैले स्टेप बाई स्टेप देखाउँछु, त्यो स्टेपहरू चाहिँ कपीमा पालो पालो नोट गर्दै जाउँ है। यो आफूले नलेखिकन अलि जानिन्न क्या यो हिसाबहरू, त्यही भएर है त। यो माथिको सेन्टेन्स नलेखे पनि केही फरक पर्दैन है। यो फिगर चाहिँ बनाइहालौँ ल, यो फिगर बनाउँ। त्यो फिगर बनाऊ, फिगरमा अनि त्यहाँ माथि दिएको भ्यालुहरू, अनि यो भीको भ्यालु, रेजिस्ट्यान्सको भ्यालु, क्यापासिटरको इन्डक्टरको भ्यालुहरू पनि नोट गरौँ। फिगर बनेपछि खबर गर है मलाई। भएर भने खै। अब हामीलाई चाहिँ यहाँ के दिएको छ, यो रेजिस्ट्यान्सहरूको भ्यालुहरू पनि नोट गरौँ है सबै। यो कति छ, R1 इक्वल टु 2 ओम छ, सँगै लेखिदिउँ। R1 इक्वल टु 2 ओम, R2 इक्वल टु 6 ओम छ, 6 ओम। क्यापासिटेन्सको भ्यालु 1/10 फ्यारेड छ है। इन्डक्टरको भ्यालु 5 हेनरी छ। भोल्टेज सोर्स भनेको 60 भोल्ट छ है। ठिक छ, त्यो सबै यसमा सिधै नोट गर्दै नि हुन्छ यसमा के है। अब यसमा के निकाल्नु भनेको छ हामीलाई, सुरुमा क्वेसनले के भनेको छ, सुरुमा यसको अक्रोसमा कुनै चार्ज छैन र यसको थ्रु चाहिँ कुनै करेन्ट छैन है, स्विच क्लोज गर्नुभन्दा पहिला। भनेको दुइटै चाहिँ डिइनर्जाइज कन्डिसनमा छन्। अब यो कन्डिसनमा हामीले यो स्विच केलाई चाहिँ टी इक्वल टु 0 टाइममा क्लोज गरे पछाडि I1 र I2 को भ्यालु कति कति हुन्छ निकाल्नु पऱ्यो है त। ठिक छ, त्यसको लागि अब के गर्ने त, यहाँ फर्स्ट स्टेप भनेको यहाँ दुईवटा मेस देखाएका छन्, मेस करेन्ट छ यहाँ भनेपछि यहाँ के गर्ने, केभिएल लगाउने है, टी ग्रेटर देन 0मा। अब टी ग्रेटर देन 0मा यो के हुन्छ, यो स्विच क्लोज हुन्छ। क्लोज भइसकेपछि यहाँ दुईवटा लुप हुन्छन्, त्यो दुईवटा लुपमा पालो पालो हामीले चाहिँ केभिएल इक्वेसन लगाउँछौँ है। नम्बर 1 यो सल्युसन, यो पनि लेखौँ। यो पनि लेखौँ, अप्लाइङ केभिएल फर टी ग्रेटर देन 0। मेस 1 को लागि लेखिराखेका छौँ। अब अब मेस 1मा केभिएल लगाउँदाखेरि के गर्नु पऱ्यो त, यसको लगाउनु पऱ्यो होइन। मेस 1मा के छन्, क्यापासिटर छ, रेजिस्टर R1 छ र भोल्टेज छ भनेको यसको ड्रप, क्यापासिटरको ड्रप प्लस यसको ड्रप इक्वल टु के हुन्छ त, सोर्स भोल्टेज हुन्छ। भनेपछि के भयो, यहाँ मेस 1 को लागि लगाउँदाखेरि यो इक्वेसन आयो है। ठिक छ, क्यापासिटेन्सको भोल्टेज भनेको यो हुन्छ है त, 1/c इन्टिग्रेसन माइनस इन्फाइनाइट टु टी I1 dt, यो लेखौँ। त्यस पछाडि R1 को ड्रप भनेको यसको रेस्पेक्टमा के हुन्छ, R1 को ड्रप R1 इन्टु I1 माइनस I2 हुन्छ नि होइन, त्यो इक्वल टु V भयो। यो पनि नोट गरौँ।
ल यो भयो है। अब यसमा के गर्ने त यहाँ यो भ्यालु लगेर राखिदिउँ है। सी को भ्यालु R1 को भ्यालु लगेर राखिदिउँ, भी को भ्यालु लगेर राखिदिउँ। कति कति छन् यहाँ छन्। सी को भ्यालु 1/10 छ है, 1/10 लगेर राख्यो यहाँ। R1 को भ्यालु 2 छ, 2 लगेर राख्यौँ। त्यस पछाडि भोल्टेज, यो भोल्टेज सोर्सको भ्यालु कति छ यहाँ 60 भोल्ट छ, 60 भोल्ट यहाँ राख्यौँ। यो पनि नोट गरौँ अब। फटाफट नोट गरौँ है। यो आयो है। अब यसलाई चाहिँ के गर्ने त हामीले थोरै मोडिफाई गरौँ होइन। यो 10 लाई यसरी माथि लैजाउँ। अब हाम्रो इन्टिग्रेसन देखेपछि यसलाई के गर्ने, हामीले सिधै चाहिँ डिफ्रेन्सिएट गरिदिने क्या है। यो इक्वेसनहरूलाई जहाँ इन्टिग्रेसन आउँछ त्यसलाई डाइरेक्टली हामीले डिफ्रेन्सिएट गरिदिइहाल्ने, केही नसोचिकन है त। डिफ्रेन्सिएट गरौँ। यसलाई डिफ्रेन्सिएट गर्दाखेरि यो पनि नोट गरौँ, यो पनि, यो इक्वेसन पनि। यो नोट गरौँ। अब यसलाई डिफ्रेन्सिएट गरिदिउँ। यसलाई एकचोटि डिफ्रेन्सिएट गरेपछि के आउँछ, यो टर्म चाहिँ I1 बाहिर आउँछ है। अनि यो टर्म के हुन्छ, दुइटै डिफ्रेन्सियल टर्म आउँछ नि यसमा होइन। अब यसलाई डिफ्रेन्सिएट गरिदिउँ, डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु टी, यो भयो। अब यसलाई डिफ्रेन्सिएट गर्दाखेरि यस्तो एक्सप्रेसन आउने भयो। अब यो एक्सप्रेसनबाट हामीले चाहिँ कुनै एउटा भ्यारिएबललाई चाहिँ एउटा करेन्टलाई अर्को करेन्टको टर्ममा एक्सप्रेस गर्न खोजौँ क्या है। गर्दाखेरि यहाँ के छ, दुईवटा I1 छ, एउटा मात्रै DI2 छ है। अब यसलाई फेरि ब्याक टु चाहिँ हामीले एक्सप्रेस गर्दाखेरि फेरि इन्टिग्रेसन टर्म आउने भयो क्या होइन। त्यही भएर यसलाई जस्ताको तस्तै छोडिदिउँ है, अहिले केही चेन्ज नगरौँ, ठिक छ। 2 होला नि त्यो, हजुर 3 को सट्टा 2 होला R चेन्ज भएको छ कि सर, 2 को ठाउँमा 3 भएको छ त्यहाँ। ल मिलाउनु त तिमीले है। यसो गरेर त्यसो भए पख मैले योभन्दा पछाडिका सबै हिसाबहरू चाहिँ के गरेको छु भने 3 राखेरै हिसाब निकालेको छ है। म चाहिँ 3 नै राख्दिनँ अगाडि। 3 राख्थ्यौ, 3 राख्थ्यौ। क्वेसनमा 3 बनाइदिउँ न। ल तिमीहरूले बनाऊ है त। यो आर यहाँ 3 लेखेर आफ्नो कपीमा चाहिँ। ल यहाँ कहाँबाट 3 आएछ। अब यो यसकै बेसिसमा मैले हिसाबहरू अगाडि बढाएको छु कि 3 राखेर है। अब चाहिँ हाम्रो के आयो त, यो मेस 1बाट इक्वेसन ए आयो होइन। यसलाई चाहिँ फर्दर हामीले चेन्ज गऱ्यो भनेदेखि चाहिँ फेरि यहाँबाट इन्टिग्रेसन टर्म आउने भयो, अलिक कम्प्लेक्स जस्तो देख्ने भयो नि होइन। अथवा यसलाई सिधै इन्टिग्रेसन गरेर राखे पनि केही फरक पर्दैन क्या, पछि फेरि एक्स्ट्रा क्यालकुलेसन धेरै गर्नुपर्छ। त्यही भएर चाहिँ यसलाई यिनै जस्ताको तस्तै राख्दिउँ क्या है त। यसलाई एज इट इज छोडिदिउँ। अब के गरौँ, मेस 2 को इक्वेसन लेखौँ। मेस 2 मा के छ, यो एलिमेन्ट छ, यो एलिमेन्ट छ, यो एलिमेन्ट छ भनेको यहाँ सबै सर्किट एलिमेन्ट हो। अब सर्किट एलिमेन्टको अक्रोसको भोल्टेज ड्रपहरूको समेसन त के हुन्छ त, 0 हुन्छ नि होइन, केही सोर्स नभए पछाडि। भनेपछि ल मेस 2 मा मेस 2 लेखौँ। त्यस पछाडि मेस 2 को लागि इक्वेसन यो हुने भयो, यो R1 को ड्रप भनेको के हुन्छ, यो मेसको रेस्पेक्टमा I2 माइनस I1। अनि यसको ड्रप भनेको R2 I2, अनि यसको ड्रप भनेको के हो त, L dI2/dt हुन्छ है। यो भ्यालु यो नोट गरौँ। यो भयो। अब यसलाई चाहिँ थोरै मोडिफाई गरेको छ यहाँ यसरी। यहाँ यो भ्यारिएबललाई छुट्टै राखेको, यो I1 को कोफिसियन्टलाई छुट्टै राखेको, I2 को कोफिसियन्टलाई छुट्टै राखेको, अरू केही गरेको होइन यहाँ। यो पनि नोट गरिदिउँ। त्यसपछि यहाँ R1 R2 R3 को भ्यालु लगेर राख्यौँ। फेरि यहाँ चेन्ज भएर छ, यो त पुरै हिसाबै बिग्रिने भयो त। अब ठिकै छ। अब यस्तो गरौँ है, हिसाब मिलाउनु न त सर पहिला। यो 3 नै लेख, 3 नै लेख, यहाँ 3 नै लेखौँ। म यहाँ कहाँ चेन्ज गर्नु पर्ने त्यो भनिदिनु, तिमीले त्यही अनुसार कपीमा नोट गर्दै जाऊ। ल त्यही गरौँ। ल यहाँ 3 नै लेखौँ। ल अहिले हामी 3 लेखिसकेका छौँ नि होइन, 3 नै लेखौँ। अब सँगसँगै क्यालकुलेटर नै अगाडि राख्ने है। सर त्यो I1 अगाडिको 2 पनि 3 बनाउनु। ल बनाउँ, सबै बनाउँ, 3 बनाउँ। ल भयो होइन।
ल नोट गरौँ आफूले सबैलाई 3 भयो। अब यो 3 यो कति हुन्छ यो 9 हुन्छ है। अब यहाँबाट हेरौँ एकचोटि यो यहाँ I1 एउटा मात्रै छ, यहाँ I2 छ, I2 यहाँ दुईटा छ नि हैन। भनेपछि यसलाई चाहिँ हामीले सजिलै के गर्छौँ I1 लाई चाहिँ इन टर्म्स अफ I2 लेख्न सक्छौँ। ठिक छ, यसलाई चाहिँ के गरौँ त I1 लाई इन टर्म्स अफ I2 लेखौँ है। यहाँ 3 यहाँ 9 बनाऊ, यहाँ 9 यो बनाऊ। अब I1 लाई यता लग्यो प्लस भयो, त्यस पछाडि 3 तल्लोपट्टि ल्यायो नि हैन। त्यो गर्दाखेरि यस्तो आउँछ नि एक्सप्रेसन I1 को भ्यालु। त्यो केसै चेन्ज भइदिन्छ कि क्या हो। यो लेख्यौँ है I1 को भ्यालु। अब हामीले के गर्छौँ त यसपछि यो I1 लाई लगेर इक्वेसन नम्बर A मा राख्यो भनेदेखि चाहिँ के छ त I1 कम्प्लिटली इन टर्म्स अफ I2 छ हाम्रो है। त्यस पछाडि यसलाई सबै लगेर यहाँ राख्दियो भने के आउँछ त हाम्रो यो इक्वेसन नम्बर A चाहिँ कम्प्लिटली I2 को टर्ममा आउँछ। भनेपछि हाम्रो डिफरेन्सियल इक्वेसन के भयो सिंगल भ्यारिएबल भयो हैन। अब सिंगल भ्यारिएबल भएकोलाई सल्भ गरिदिने, सल्भ गर्दाखेरि जुन एन्सर आयो त्यो भनेको हाम्रो के आउँछ त I2 को भ्यालु आउँछ है। ठिक छ, अब I2 को भ्यालु आइसके पछाडि I2 लगेर यहाँ राख्दियौ, यहाँ राखिसके पछाडि I1 को भ्यालु आउने भयो सजिलै। अब यसपछिको नेक्स्ट स्टेप भनेको चाहिँ सब्स्टिट्युटिङ I1 फ्रम इक्वेसन B टु A, B बाट A मा सब्स्टिट्युट गरिदिने I2 को इक्वेसन I1 को भ्यालु है। यो सेन्टेन्स लेखौँ। अब यहाँ सब्स्टिट्युट गर्दाखेरि चाहिँ यहाँ के आउने भयो त अब यसपछिको भ्यालुहरु यो 9 भयो, यहाँ 3 भयो, यहाँ 9 है। अब यहाँ के छ I1 मा यो I1 को ठाउँमा लगेर हामीले यति भ्यालु लगाएर राख्यो है। यहाँ यो I1 भयो। ठिक छ, 10 I1। अब फेरि यहाँ जुन छ यहाँ चाहिँ di1/dt छ नि। अब यो I1 मा लगेर हामीले के राख्दियौ त यो सबै भ्यालु राख्दियौ भनेपछि di1/dt भयो यो है। यहाँ पछि युनिट गरेको भ्यालु हिसाब लेखौँ है। यो आयो। अब यसलाई कम्बाइन गरिदिउँ है। अब यति भ्यालुलाई कम्बाइन गर्दा कति आउँछ यतिलाई कम्बाइन गर्दाखेरि 25 आउने भयो है। ल यहाँ के गरौँ यसलाई ल यो नोट गरौँ न। यो पहिला यति यो सज्जाको भ्यालु नोट गरौँ। मैले जहाँ जहाँ डिजिट चेन्ज गर्नुपर्ने त्यहाँ चेन्ज गर्दै जान्छु। यति नोट गरौँ है। यो आयो। अब यसलाई चाहिँ बाई 3 यो 16 यहाँ 25 को ठाउँमा 16.67 आउँछ है। ठिक छ, यो ठाउँमा 16.67 तिमीले आफू पनि हिसाब गर्ने यहाँ है। अब यसको ठाउँमा कति आउँछ त 90 लाई 3 ले डिभाइड गर्दा कति हुन्छ 30 आउँछ हैन। यहाँ 30 भयो, 30 I2 भयो। त्यस पछाडि यहाँ 5 मात्रै आउने भयो है। 3 र 3 यो 3 र 3 काट्यो, बाँकी बस्यो यो 5 अनि यसको सेकेन्ड डेरिभेटिभ भयो हैन। अब त्यस पछाडि यहाँ के गरौँ यहाँ चाहिँ 9 बाँकी बस्ने भयो है। 3 इन्टु 1/3 भनेको 1 भयो, त्यो इन्टु 9 गरेपछि यहाँ के भयो 9 मात्रै भयो, 9 भयो। त्यस पछाडि यसको डेरिभेटिभ I2 को डेरिभेटिभ di2/dt भयो। ठिक छ, यहाँ चाहिँ 3 को 3 नै भयो जस्ताको तस्तै है। यो
यो 16.67 यो 30 त्यसपछि यो 5 यो 9 भयो यो -3 भयो अब यहाँ के छ यो र यो भ्यालु अनि यो भ्यालु सेम छ नि हैन सेम छ सेम भइसकेपछि तिनीहरुको कोएफिसिएन्टले हामीले के गर्न मिल्यो त अल्जेब्रिकली म्यानिपुलेट गर्न मिल्यो 67 प्लस 9 माइनस 3 गर्दा अब यो फर्स्ट डेरिभेटिभको कोएफिसिएन्टहरुलाई चाहिँ के गर्यो म्यानिपुलेट गर्दियौ है त्यो गर्दाखेरि चाहिँ अब यहाँ के गरिएको छ भन्दाखेरि चाहिँ यो सेकेन्ड डेरिभेटिभलाई हाम्रो डिफरेन्शियलको टर्म छ नि त्यो डिफरेन्शियललाई चाहिँ डिसेन्डिङ अर्डरमा राखेको छ यो 5 dy/dt यहाँ यो भ्यालु हुन्न है यो 22.67 आउँछ यहाँ है 22.67 यो डिफरेन्शियलको अगाडि लेखौँ 22.67 यहाँ चाहिँ 30 लेखौँ है ठीक छ सँगसँगै लेख्दै जाउँ 30 अब यसलाई चाहिँ अगाडि राखेको के यो डिफरेन्शियल यो सेकेन्ड अर्डर डिफरेन्शियललाई सबभन्दा अगाडि राखेको त्यसपछि यो फर्स्ट अर्डर डेरिभेटिभको कोएफिसिएन्टहरुलाई कम्बाइन गर्दा यति आयो हैन 22.12 होइन यो 22 है यो 22.67 त्यसपछि यो चाहिँ के छ यो 30 यहाँ छ 30 जस्ताको राखेको अब हामीले के गर्छौं यो नोट गरौँ अब यति यो नोट गरौँ अब यसको dy/dt छ नि यसको कोएफिसिएन्टलाई 1 गराउनु त्यो भनेको सबैतिर चाहिँ 5 ले डिवाइड गर्नु पर्यो 5 ले डिवाइड गरौँ है 5 ले डिवाइड गर्दाखेरि यहाँ के भयो यहाँ 1 भयो यहाँ यसलाई 22.67 लाई 5 ले डिवाइड गरौँ 22.67 by 5 यहाँ कति आउँछ 4.534 आउँछ है 4.534 di2/dt हो यो है यहाँ di2/dt त्यसपछि यहाँ चाहिँ अब यसलाई पनि के गरौँ 30 लाई 5 ले डिवाइड गरौँ 30 लाई 5 ले डिवाइड गर्दा कति हुन्छ 6 आउँछ नि हैन 6 आयो b square minus 4ac 16 आउने भयो 4 6 को 24 ठीक छ नेगेटिभ नै आउँछ ल यो आयो है हाम्रो डिफरेन्शियल इक्वेसन भनेको d2i2/dt2 प्लस 4.537 के 534 di2/dt त्यसपछि 6i2 है इक्वेसन नम्बर सी अब यो हाम्रो चाहिँ के भयो त यसलाई यसरी लेख्दाखेरि चाहिँ d2i2 upon dt2 plus 4.534 di/dt यो कपीमा नोट गरौँ सबै di/dt plus 6i2 equal to 0 इक्वेसन नम्बर सी है अब यो कस्तो फर्मको भयो त यो हाम्रो स्ट्यान्डर्ड डिफरेन्शियल इक्वेसन हो नि सेकेन्ड अर्डर है अब यसको चाहिँ हामीले के गर्न सक्छौं यसको सोलुसन निकाल्न सक्छौं अब यसको सोलुसन भनेको के हो त कम्प्लिमेन्टरी फंक्सन प्लस पार्टिकुलर इन्टिग्रल हुन्छ कम्प्लिमेन्टरी फंक्सन चाहिँ अगाडिको यो डिफरेन्शियल पार्टले दिन्छ यति पार्टले अनि हाम्रो पार्टिकुलर इन्टिग्रल यसले दिन्छ अब यहाँ चाहिँ के छ अलरेडी 0 छ भने चाहिँ हाम्रो पार्टिकुलर इन्टिग्रल के आउँछ 0 आउँछ भने चाहिँ हामीले कम्प्लिमेन्टरी फंक्सन निकाल्छौं त्यो कम्प्लिमेन्टरी फंक्सन नै हाम्रो के आउँछ त फाइनल सोलुसन हुन आउँछ है यो केसमा ल यति नोट यो लास्टको इक्वेसन यो इक्वेसनलाई सी भनौं है What I'd like to do is I would like to have just one of the corners selected. So look at this little icon here, take note of the color. If I click it once, you can see it's kind of changed, it's inverted. So it's kind of selected when the other ones are not. What I mean by that is if you click and drag that one now, okay, so you click it once, and you can drag it. What I mean by that is it's kind of changed, it's inverted. So it's kind of selected when the other. If
If I click it once, you can see it's kind of changed. 10th. यो सकेस लेखेर सक्यो होला यो मैले स्लाइड चेन्ज गर्ने न्युमेरिकल भ्यालु यहाँ पछि यो रेड कलरले चाहिँ मार्क गरेकोहरू लेखौँ है ल यो भयो है त अब यस पछाडि चाहिँ के छ त हाम्रो अहिलेको यो डिफरेन्शियल इक्वेसन जुन छ नि यो चाहिँ के हो त I2 को डिफरेन्शियल इक्वेसन हो नि हैन यहाँ भनेको डिपेन्डेन्ट भ्यारिएबल भनेको I2 छ अब यसको सोलुसन भनेको के आउँछ त I2 को सोलुसन हो भनेपछि कम्प्लिट सोलुसन फर I2 इज के हुने भयो त यो पनि लेखौँ द कम्प्लिट सोलुसन फर I2 इज I2n इक्वल टु I2n प्लस I2f यो भनेको चाहिँ यो I2 को नेचुरल पार्ट भनेको है कम्प्लिमेन्टरी फंक्सन त्यसलाई डिनोट गरेको यसले अनि 2f भनेको चाहिँ मैले यो I2 निकाल्नु परेको त्यो 2 को चाहिँ हाम्रो पार्टिकुलर इन्टिग्रल हो के है त्यसलाई चाहिँ यसरी I2f र I2n ले डिनोट गरेको छ है त ठीक छ अब अहिले हाम्रो केसमा के छ त q को भ्यालु 0 आएको छ है डिफरेन्शियलको राइट ह्यान्ड साइडमा 0 कोफिसिएन्ट छ त्यो कोफिसिएन्टले गर्दाखेरि यो भ्यालु आउने हो त्यो 0 भइसकेपछि यो भ्यालु के हुन्छ त 0 हुन्छ है यो पनि लेखौँ अब त्यस पछाडि अब इक्वेसन सी चाहिँ सी मा के हुने भयो q इक्वल टु 0 छ अनि I2f इक्वल टु 0 त्यसपछि कम्प्लिट सोलुसन चाहिँ के हुन्छ त I2 इक्वल टु I2n नै हुन्छ है कम्प्लिट सोलुसन ठीक छ यो आयो अब हामीले यो निकाल्नु पर्यो है I2n निकाल्नु पर्यो अब I2n निकाल्नलाई चाहिँ इक्वेसन नम्बर सी को चाहिँ अक्सिलरी इक्वेसन लेखौँ ठीक छ त्यसको अक्सिलरी इक्वेसन के हुन्छ त यहाँसम्म लेखौँ त यो नोट गरौँ यो auxiliary equation I2n भनेको कम्प्लिमेन्टरी फंक्सनको लागि हामीले इक्वेसन नम्बर सी को अक्सिलरी इक्वेसन निकाल्छौँ है अब अक्सिलरी इक्वेसन के हुन्छ त त्यहाँ कोफिसिएन्टहरु थोरै चेन्ज भएको छन् है यहाँ देखाएको भन्दा अब यहाँ चाहिँ है अक्सिलरी इक्वेसन चाहिँ 4 point कति छ त्यहाँ 4.534 छ है यस प्लस यहाँ 30 इक्वल टु 0 गरौँ है यो s स्क्वायर प्लस यो लेखौँ त यो s स्क्वायर प्लस 4.534s यो s है यो s प्लस 30 अब यसको रुट्स निकालौँ सर 6 होला नि 6 हो ल सरी 6 है ल 6 5 ले 30 लाई डिभाइड गरे हो नि अघि हैन हामीले अब यसको रुट्स निकालौँ त ल यसको रुट्स निकालेर मलाई भनौ है यो पहिला यो इक्वेसन ठ्याक्क नोट गरिहालौँ त्यसलाई म मेटिहाल्छु यहाँ अर्को ठाउँ छ के लेख्नु पर्ने कम्प्लेक्स फर्ममा छ हजुर कम्प्लेक्स फर्ममा छ कम्प्लेक्स नै आउनु पर्यो है कम्प्लेक्स नै आउँछ अब कम्प्लेक्सकै हिसाब हो यो है त अब यो यसको रुट्स निकाल्यो हैन सबैले रुट्स निकालेर आफ्नो कपीमा लेख है देखियो यो लेखा मैले यो मेट दिएँ यो इक्वेसन यहाँ एउटा लाइन छ क्या त्यहाँ म त्यसमा इक्वेसन लेखिदिन्छु बरु यो मेट दिएँ मैले अब यहाँ S1 र S2 को भ्यालु के आछ एकचोटि मलाई भन्नु त माइनस कति आछ अगाडि कसैले भन्नु एकजना 2.267 2.267 हो प्लस माइनस
जे 0.9285 0 point हो 9285 9285 ल तीनटा मात्रै लेखौँ 8 पछाडि 5 भएपछि के हुन्छ यो 9 हुन्छ नि हैन यो कति 2.267 हैन यो 2 हो नि यो ल यो आयो है अब कम्प्लेक्स कन्जुगेट भइसकेपछि हाम्रो चाहिँ सल्युसन के हुन्छ त यसलाई म यतातिर लेखिदिन्छु है अहिले माइनस 2.267 प्लस माइनस जे 0.929 अब हाम्रो रुट्स के आयो कम्प्लेक्स कन्जुगेट आयो कम्प्लेक्स कन्जुगेट आइसकेपछि हाम्रो सल्युसन के हुन्छ त कम्प्लेक्स कन्जुगेट आएपछि हाम्रो कम्प्लिमेन्टरी फङ्सनको फर्म यो हुन्छ नि हैन अब यहाँ सबै यतिलाई चाहिँ यसले रिप्लेस गरेर 2.267 ले है अब यहाँ जे लेखेको भए पनि तिम्रो हिसाबमा चाहिँ यो भ्यालु अनुसार चाहिँ नोट गर्दै जाऊ है e को पावर माइनस 2.267 t भयो यहाँ ठीक छ यो आयो यहाँ चाहिँ कति त cos k1 cos 0.929 t भयो त्यस पछाडि यहाँ के हुन्छ sin 0.929 t यो इक्वेसन नोट गरौँ अब यो नोट गरौँ अब हाम्रो इक्वेसन नम्बर डी ले के भनेको छ त यो I2n नै के हुन्छ त हाम्रो कम्प्लिट सल्युसन हुन्छ हो भनेपछि अहिले यो नै के हुन्छ हाम्रो अहिलेको केसको लागि कम्प्लिट सल्युसन हुन आउँछ है ठीक छ ल यति पहिला नोट गरौँ अब यसलाई नोट गरिसके पछाडि नेक्स्ट स्टेटमेन्ट भनेको फ्रम इक्वेसन डी complete general solution for I2 is के हुने भयो त I2n equal to I2 equal to e को पावर माइनस 2.267 t यो हुने भयो है यो हुन्छ अब यसलाई म यहाँ सच्याइदिन्छु यसलाई नोट गरौँ है यहाँको भ्यालु e को पावर माइनस कति हुन्छ यो यहाँको जतिकै 2.267 2.267 t त्यस पछाडि यहाँ के हुन्छ 0.929 t हुने भयो यहाँ पनि cos यो माथिको भ्यालु लेखौँ है 0.929 t हुने भयो यहाँ ठिक छ यसलाई इक्वेसन नम्बर ई भनौँ है ल यतिसम्म लेखौँ त्यसपछि खबर गरौँ है मलाई सक्यो भने अब यहाँबाट के आयो भन्दाखेरि यो चाहिँ हाम्रो I2 को भ्यालु आयो जहाँ चाहिँ के छ K1 र K2 स्टिल कन्टेन्ट भएर आएको छ नि हैन अब हामीले चाहिँ के गर्नु पर्यो K1 र K2 को भ्यालु निकाल्नु पर्यो K1 र K2 को भ्यालु निकाल्नलाई चाहिँ के गर्छौं हामीले अब
नेक्स्ट स्टेप भनेको यो इक्वेसन नम्बर ईमा t इक्वल टु 0 प्लस लगेर राखिदिन्छौँ है। अब t इक्वल टु 0 प्लस लगेर राखौँ। यहाँसम्म नोट गरिसकेको है। इक्वेसन नम्बर ईमा t इक्वल टु 0 प्लस लगेर राखिदिउँ। त्यो राख्दाखेरि चाहिँ हाम्रो के आउँछ त यहाँ कोफिसियन्टहरू चेन्ज गर्दै जाउँ है सबै यो। यहाँ चाहिँ यहाँ अघि मैले भर्खरै मेटेको ठाउँमा 2.267 इन्टु 0 प्लस अनि यहाँ चाहिँ 0.929 मल्टिप्लाइड 0 प्लस है। अनि यहाँ पनि 0.929 0 प्लस। अब यसको e को पावर 0 भनेको 1 भयो है। त्यस पछाडि cos 0 भनेको यो पुरै गर्दा cos 0 भनेको 1 भयो, sin 0 भनेको 0 भयो। बाँकी बस्छ कति यहाँ k1 मात्रै बाँकी बस्छ। k1 इक्वल टु i2 0 प्लस आयो है। अब हामीलाई i2 0 प्लस को भ्यालु निकाल्नु पर्यो। ठिक छ, यहाँसम्म लेखौँ अब। भयो होला है। अब त्यसको लागि i2 0 प्लस निकाल्नको लागि हाम्रो अघि आफूले बनाएको त्यो नोट गरेको सर्किटको डायग्राम हेरौँ है। सर्किटमा के भनेको छ भन्दाखेरि t इक्वल टु 0 माइनसमा क्यापासिटरको थ्रु अक्रसमा भोल्टेज छैन, इन्डक्टरको थ्रु करेन्ट छैन है। भनेपछि त्यो हामीले क्वेसनले दिएअनुसार भयो। अनि हामीले चाहिँ क्वेसन हेरेर निकाल्न सक्यौँ त्यो होइन। भनेपछि बाई इन्स्पेक्सन लेखौँ IL 0 प्लस इक्वल टु 0 र VC 0 प्लस इक्वल टु 0। यो भयो। अनि बाई कन्टिन्युटी के हुन्छ त IL 0 प्लस पनि के हुन्छ 0 हुन्छ, VC 0 प्लस पनि 0 हुन्छ। यो दुइटै माइनस 0 भइसके पछाडि बाई कन्टिन्युटी यो एक्सप्रेसन आयो IL 0 प्लस इक्वल टु IL 0 माइनस इक्वल टु 0 भ्यालु भयो। VC 0 प्लस इक्वल टु VC 0 माइनस इक्वल टु 0 भ्यालु भयो। ल यहाँसम्म नोट गरौँ। देख्यो होला यो। अब हामीलाई खासमा चाहिएको भनेको i2 0 प्लस हो नि होइन। i2 0 प्लस चाहिएको हो। अब i2 0 प्लस थाहा पाउन त के गर्नु पर्यो त हामीले t इक्वल टु 0 प्लसमा इक्विभ्यालेन्ट सर्किट ड्र गर्नु पर्यो यसको बेसिसमा है, इनिसियल कन्डिसनको बेसिसमा। अब t इक्वल टु 0 प्लसमा इक्विभ्यालेन्ट सर्किट ड्र गरौँ यतापट्टि। ठिक छ, त्यो चाहिँ यस्तो हुन्छ होइन। ल यो ड्र गरौँ ल, 2 मिनट है। 2 मिनटमा यो ड्र गरौँ है।
ल सक्यो होला है गरेर। अब यहाँबाट हाम्रो के आउँछ त I1 0 प्लसको भ्यालु आउँछ होइन। I1 0 प्लस र I2 0 प्लस जुन जुन भ्यालु आउँछ त्यो निकालिदिइहाल्ने कि है। अब यहाँ हामीले सर्ट सर्किट गरेका छौँ यहाँ क्यापासिटरलाई, किनकि क्यापासिटर अक्रसको भोल्टेज एट 0 प्लस 0 छ, त्यही भएर सर्ट सर्किट। यो स्विच क्लोज गरियो यहाँ T = 0 प्लसमा क्लोज गर्ने भनेकै छ क्वेसनले। अनि इन्डक्टर चाहिँ के छ त डी नजाइ छ भनेपछि ओपन सर्किटले रिप्लेस गरिदिने। अब यहाँबाट के आउँछ यो मेस 1 चाहिँ क्लोज लुप भएको छ है T = 0 प्लसमा भनेपछि यहाँबाट I1 को भ्यालु के आउँछ त V1/R1 आउने भयो। I2 को भ्यालु 0 आउँछ। फिगरबाट यति आउने भयो यहाँ होइन। V/R1 भनेको ल यहाँ 3 गरौँ, यो कति हुन्छ, यो 20 हुन्छ है। हामीले R1 भनेको 3 ओम लेखेको छौँ नि अब लास्टमा होइन। यो 60 भनेको यो 20 एम्पियर भयो, ठिक छ। 60/3 20 एम्पियर। अनि फेरि I2 0 प्लस भनेको 0 छ, त्यसलाई लगेर हामीले यहाँ K1 लगेर राख्दियौँ। K1 को भ्यालु भनेको के आउँछ त 0 आउँछ। अनि K1 लगेर हामीले यहाँ रिप्लेस गर्दियौँ। त्यस पछाडि हाम्रो इक्वेसन के बन्छ हेरौँ यहाँ। K1 = 0 भयो होइन। I2 0 भइसके पछाडि त्यसपछि इक्वेसन E चाहिँ कस्तो बन्ने भयो, K1 को ठाउँमा लगेर 0 राख्दियौँ भनेपछि इक्वेसन E चाहिँ यस्तो बन्ने भयो है। यहाँ फेरि हामीले अघि निकालेको भ्यालु राखौँ है सबै यो। यहाँ 2.2667 T हुन्छ है E को पावरमा माइनस है E को पावरमा। त्यसपछि यहाँ चाहिँ के हुन्छ त आफ्नो कपीमा सच्याउने यो 0.929 T हुन्छ है। यताबाट यसो लेखिदिन्छु मैले यसलाई। K2 E को पावर माइनस 2.267 T अनि साइन 0.929 T। यो चाहिँ इक्वेसन F भयो है। अब यसमा अझै हामीले के गर्नु पर्यो त K2 भ्यालु अझै रिमेनिङ छ। यसको लागि के गर्ने फेरि इक्वेसन नम्बर F लाई चाहिँ डिफरेन्सिएट गर्ने। यो पहिला यो नोट गरौँ यति। I2 को भ्यालु चाहिँ यो हुन्छ भनेर नोट गरौँ। I2 यो हुन्छ है। अब इक्वेसन नम्बर यो F भयो। अब K2 निकाल्नु पर्यो। अब K2 मा फेरि हामीले I2 0 प्लस राख्न मिलेन है यसमा 0 प्लस, किनकि एकचोटि I2 0 प्लस को फर्स्ट यसको चाहिँ करेन्ट I2 को फर्स्ट इनिसियल कन्डिसन हामीले युज गरिसकेका छौँ होइन। त्यही भएर यसको नेक्स्ट इनिसियल कन्डिसन भनेको यसको डेरिभेटिभको भ्यालु एट 0 प्लस हो। अब यसलाई डिफरेन्सिएट गरिदिउँ इक्वेसन नम्बर F लाई, ठिक छ। यसको यसपछिको स्टेप भनेको चाहिँ डिफरेन्सिएटिङ इक्वेसन F विथ रेस्पेक्ट टु T डिफरेन्सिएट गरिदिने, ठिक छ। डिफरेन्सिएट गरौँ। डिफरेन्सिएट गर्दाखेरि यहाँ यसको ठाउँमा यहाँ चाहिँ यो भ्यालु राख्दिउँ है। अहिले हामीले करेक्ट गरेको भ्यालु यो भ्यालु लगेर यहाँ राख्दिउँ आफ्नो कपीमा है। यो
त्यो राखिसके पछाडि यसलाई के हुन्छ यो u इन्टु v को फर्ममा हो नि यो हैन ल यहाँ चाहिँ के हुन्छ त यहाँ भित्र चाहिँ यो ब्राकेट भित्र माइनस 2.267 हुने भयो है यो नभएर यहाँ के हुन्छ फेरि माइनस 2.267 t यहाँ e को पावरमा त्यसपछि यहाँ चाहिँ के हुन्छ त 0.929 t त्यसपछि फेरि यहाँ के हुन्छ यहाँ यो यसको डेरिभेटिभ हैन हामीले e लाई जथातथै राखौँ यसलाई डिफरेन्सिएट गरौँ भनेपछि यहाँ चाहिँ के हुने भयो माइनस 2.267 t यति हुने भयो यहाँ चाहिँ कति हुन्छ 0.929 यो ब्राकेट भित्र त्यसपछि यो चाहिँ के हुन्छ फेरि 0.929 t हुन्छ है कसको ठाउँमा है त यहाँ चाहिँ यो भयो है अब यसमा के गर्दिने फेरि यसलाई फर्दर म्यानिपुलेट खासै नगरिकन हामीले के गर्छौँ यसमा 0 प्लस राख्दिने क्या हैन dy/dtr 0 प्लस राख्दाखेरि e को पावर के छ यहाँ 0 प्लस हुन्छ e को पावर 0 भनेको 1 भयो अनि साइन यहाँ 0 हुन्छ नि t0 राख्दाखेरि साइन 0 भनेको 0 भयो अनि यहाँ कति बाँकी k2 यो समथिङ e को पावर 0 अनि cos 0 भनेको 1 भयो पहिला यति नोट गरौँ ल यति लेखौँ त्यहाँ अब t इक्वल टु 0 प्लस राख्दिने है अब 0 प्लस राख्दाखेरि यो करेस्पोन्डिङ ठाउँहरुको न्युमेरिकल भ्यालुहरु राखौँ यहाँ फटाफट यहाँ के हुन्छ माइनस 2.267 यहाँ पनि minus 2.267 यहाँ पनि .929 यस्तै गरी अरु यो मिस्टेक भएको भ्यालुहरुमा यहाँ ठाउँहरुमा त्यो भ्यालुहरु राखौँ है यहाँ के हुने भयो 0.929 यहाँ माइनस 2.267 इन्टु 0 प्लस अब यहाँ 0.929 भयो यहाँ हैन अब यो भ्यालु भनेको 1 हुन्छ अब यहाँ चाहिँ के आउँछ त यो भ्यालु भनेको चाहिँ के हुन्छ त यसको भ्यालु अब यहाँ 0 प्लस राख्दाखेरि e को पावर 0 1 भयो sin 0 भनेको 0 भयो यो माथिको सबै 0 भयो यहाँ तल चाहिँ के हुन्छ त e को पावर 1 हो e को पावर 0 भनेको 1 भयो त्यसपछि cos 0 भनेको 1 भनेपछि यहाँ के आउँछ भ्यालु 0.929 k2 आउँछ है यहाँ अब हामीले के गर्न सक्यो त यो एक्सप्रेसनबाट यो भनेको चाहिँ इक्वल टु dy/dtr 0 प्लस हो नि हैन 0 प्लस हो त्यो गरिसके पछाडी k2 इक्वल टु के आउँछ त k2 इक्वल टु यहाँ चाहिँ के राख्दिने 0.929
029 929 0.929 यो सबै नोट गरौँ ल 1 मिनेट है 1 मिनेटमा नोट गरेपछि नोट गरौँ भने है 1 मिनेट टाइम दिएको छु 1 मिनेट टाइममा सबै नोट गरिसक्यौँ अब यति गरिसके पछाडि अब हामीले अघि चाहिँ इक्वेसन नम्बर एकचोटि बी लाई हेरौँ त ल कपीमा लेखेको इक्वेसन नम्बर बी हेरौँ है ठिक छ यो लेखिसक्यो सबै यो मैले चेन्ज गर्न लागेँ स्लाइड यहाँसम्म भएको भए इक्वेसन नम्बर बी हेरौँ आफ्नो अघि कपीमा लेखेको छ होला इक्वेसन नम्बर बी हेरौँ है मैले चेन्ज गरेँ स्लाइड इक्वेसन नम्बर बी हेरौँ है इक्वेसन नम्बर बीमा के छ त हामीलाई चाहिएको कुरा के हो अहिले चाहिएको भनेको चाहिँ k2 को भ्यालु निकाल्नुलाई di2 एट 0 प्लस चाहियो नि di2/dt एट 0 प्लस चाहिएको हो त्यसको लागि अब इक्वेसन नम्बर बी लाई हेरौँ एकचोटि है आफ्नो कपीमा हेरौँ है इक्वेसन नम्बर बी मा के छ त i1 = 1/3 यो 3 हो नि हैन 3 त्यसपछि i2 यो 9 थियो है 9 अब यहाँ के छ त यो इक्वेसनमा हामीले 0 प्लस राख्यो भनेदेखि चाहिँ यो इक्वेसनमा 0 प्लस राख्यो भने के हुन्छ i1 0 प्लस को भ्यालु हामीलाई थाहा छ अनि di/dt एट 0 प्लस को भ्यालु हामीलाई थाहा छैन त्यो निकाल्नु पर्ने छ अनि i2 को भ्यालु एट 0 प्लस हामीलाई थाहा छ नि हैन यो थाहा भएको कुरा राखेपछि के आउँछ यो थाहा नभएको कुरा आउँछ नि ल यो इक्वेसनमा लगेर यो इक्वेसनमा नोट गरौँ i1 = 1/3 5 di2/dt प्लस 9i2 यो नोट गरौँ अब यसमा t = 0 प्लस राखिदिउँ t = 0 प्लस राखेपछि हाम्रो यस्तो खालको एक्सप्रेसन बन्ने भयो नि हैन 3 यो 9 यो 9 है यो 8 को ठाउँमा 9 अब हामीलाई के चाहियो यो भ्यालु चाहियो अब यसको लागि एक्सप्रेसन लेखिदिउँ पहिला यो सारौँ है यो नोट गरौँ त यो भयो है अब यहाँबाट di2/dt एट 0 प्लस को एक्सप्रेसन यसरी नोट बनाइदिउँ है अब सिधै भ्यालु राखेर गरे पनि भयो यसलाई यसरी म्यानिपुलेट गरेर पछि राखे पनि भयो क्या है त अब यहाँ के हुन्छ यहाँ चाहिँ 3 हुन्छ यहाँ 9 हुन्छ यहाँ हाम्रो इक्वेसन अनुसार यो सल्भ गर्दा मिस्टेक भयो यहाँ ल
के भयो 3I1 di2/dt at 0 plus equal to यो 3 यता माथि गयो नि हैन 3 माथि गयो यता गइसकेपछि यो 3I1 भयो त्यसपछि यो 9I2 यता माइनस गयो -9I2 भयो अनि यसको यो 5 चाहिँ यहाँ तल गयो नि हैन यो गयो लेखौँ यो यति यो बिचको दुईटा स्टेप चाहिँ हटाउन पनि सकिन्छ है अलि फास्ट क्याल्कुलेसन गर्न सकिन्छ भन्दै यो स्टेपहरु अहिले सुरुमा चाहिँ कपीमा सबै लेखौँ अलि जान्ने भइसकेपछि हटाउन सकिन्छ है आफूले अब त्यसपछि I1 0 प्लस को र I2 0 प्लस को भ्यालुहरु राख्दियौ हामीले I1 0 प्लस को भ्यालु कति छ 20 छ नि हैन 60/3 हो नि 20 भयो I0 प्लस को भ्यालु अब I2 0 प्लस को भ्यालु के छ 0 छ यहाँबाट के आउँछ di/dt को भ्यालु कति आउँछ यो 8 आउँछ होला नि हैन 8 आयो 12 आउँछ सर 12 आउँछ 3 × 20 हो नि त ए सरी 3 है यहाँ ठिक छ ल धन्यवाद यो त मिलेर छ लास्ट टाइम चाहिँ मिलेछ जताबाट गरे नि घुमाइ मिलाउनु पर्छ हैन यहाँ अगाडि त्यो मिस्टेक भयो के त्यहाँ टाइप गर्दाखेरि ल यो भयो है 12 भयो अब यहाँ मिल्दैन नि त फेरि यहाँ के हुन्छ यहाँ 0.929 हुन्छ नि हैन अब यहाँ मिल्दैन नि त फेरि ल यहाँ कति आउँछ ल भ्यालु निकालौँ त यो यस्तो खालको क्वेशन स्योर हो है एउटा आउँछ सर कति आउँछ 12.92 लगभग त्यो 12.92 मेरो त 13 point समथिङ आयो त यहाँ त ए पह 29 हो नि हैन अब ठिक छ त्यो ल भनेको लगभग 9 नै हो अब लगभग 1 नै हो नि यो भनेको 12.92 ल 917 सम्म लेख्नु त के भयो त नि ल 7 भन्दा पछाडि 11 छ के रे 11 लाई तीनटा डिजिटसम्म लेख्दियौ के यो आयो हैन अब K2 लगेर हामीले के गरौँ त अघिको इक्वेसन नम्बर E हेरौँ त आफ्नो कपीमा इक्वेसन नम्बर E मा लगेर K2 राख्दिने K2 राखेपछि हाम्रो के आयो त्यसको भ्यालु आयो है इक्वेसन नम्बर F है E हैन F इक्वेसन नम्बर F बाट चाहिँ आउने सोलुसन भनेको के हो त यसलाई मैले मेट दिए है यो लेखे होला नि 9 point यो चाहिँ लेख्दियौ हैन यहाँ चाहिँ 0.929 यो भयो अब हाम्रो K2 को भ्यालु पनि आइसके पछाडिको सोलुसन हामीले के भन्छौं यी कम्प्लिट पार्टिकुलर सोलुसन यो पोइन्ट नोट गरौँ है यो पनि लेखौँ त फ्रम इक्वेसन F द कम्प्लिट पार्टिकुलर सोलुसन फर I2 इज के भनेको त यो यहाँ के गर्ने K2 को ठाउँमा 12.917 K2 को ठाउँमा अनि E को पावर माइनस कति छ 2 point कति हो 267 होला हैन 267 T अनि sin 0. कति हो यो 929 T अब हाम्रो के आयो त सबै यो I2 को भ्यालु सबै न्युमेरिकल भ्यालुको टर्ममा आयो नि हैन ठीक छ भनेपछि यसको हामीले यसको वेभ फर्म ठ्याक्कै थाहा पाउन सक्छौं नि यहाँबाट हेरेर भनेपछि हाम्रो यो चाहिँ के भयो त कम्प्लिट सोलुसन आयो I2 को लागि ठीक छ I2 आयो अब I1 निकालौं I2 यति नोट गरौँ त I2 भनेको 12.917 e को पावर माइनस 2.267 t sin 0.929 t यति एम्प्स है एम्पियर अब यसको चाहिँ ग्राफ कस्तो आउला त
डिकेइङ साइनोसोइडल आउँछ है यसको ग्राफ साइनोसोइडल छ त्यसले चाहिँ डिकेइङ एक्सपोनेन्शियलले मल्टिप्लाई गरेछ भने चाहिँ यस्तो खालको आउँछ है यसरी घटेर यो नोट गरौँ अब यस पछाडि I1 को भ्यालु निकालौँ ठिक छ I2 नोट गर्नु पहिला I2 नोट गरौँ यो भ्यालु नोट गरिहालौँ त मैले फेरि यहाँ ठाउँ नटला जस्तो छ अब फेरि इक्वेसन नम्बर बी हेरौँ I2 लेखिसके पछाडि इक्वेसन नम्बर बी मा के छ त I1 चाहिँ इन टर्म्स अफ I2 छ भनेपछि I2 को भ्यालु आयो अब यो भ्यालु लगेर इक्वेसन नम्बर बी मा राखेपछि के आउँछ हाम्रो I1 को भ्यालु पनि आउँछ है I1 को एक्सप्रेसन पनि आउँछ अब त्यहाँ भित्र I1 को एक्सप्रेसनमा के अपरेटरहरु छन् हैन डिफरेन्शियल अपरेटर एडिसन के छ सबै कार्यक्रमहरु सकाएर बाहिर फाइनल आन्सर लेख्ने है ल अनि बल्ल फुल मार्क्स आयो 8 मा 8 नत्र आएन यसमा गरि चाहिँ यति मात्रै गर्यो जाँचमा नि एक पिरियड लाग्ला कि हजुर जाँचमा नि 1.5 घण्टा लाग्यो भने के गर्ने त सिक्नलाई 1.5 घण्टा लाग्छ नि हैन तिमीले सिधै फुटबल खेल्दाखेरि डाइरेक्टली गोल हान्न सक्छौ र सिक्नलाई टाइम लाग्छ नि जाँचमा त 2टा क्वेशन मात्र गरेर आइएला जस्तो छ अब अहिले सिक्ने अनि यसलाई स्पिड फास्ट गराउने मैले त तिमीलाई सिकाउनलाई बिस्तारै भनेर आएको हो नि मैले आफूले गर्दा सकिन्छ नि 10 कति म्याक्सिमम 20 मिनेटमा सकाउनु पर्छ यो 8 मार्क्सको लागि कति टाइम हुन्छ हिसाब गरेर देख्छु नि 80 मार्क्सको लागि 3 घण्टा हुन्छ 8 मार्क्सलाई कति टाइम होला त्यतिमा सकाउनु पर्छ यो फास्ट फास्ट गर्नु पर्यो सिक्नलाई मात्र यस्तो बिस्तारै गरेको मैले सिकाउन त बिस्तारै सिकाउनु पर्यो नि ल अब इक्वेसन नम्बर बी हेरौँ फेरि इक्वेसन नम्बर बी लेखौँ फेरि इक्वेसन नम्बर बी लाई नोट कपी गरौँ यहाँ इक्वेसन नम्बर बी के छ यो छ है I1 = 1/3 ल यो भयो हैन अब यहाँ लगेर हाम्रो यो एक्सप्रेसन जुन आएको छ I2 को त्यो लगेर यहाँ जहाँ जहाँ I2 छ त्यहाँ लगेर राख्दियौ ल यति राखेर यसको लागि म्यानिपुलेट गरेर मलाई चाहिँ अब अबको 10 मिनेटमा यो I1 को एक्सप्रेसन निकालेर देखाउँ है म सबैको चेक गर्छु है कपी फोटो देखाउने अब भिडियो अन गरेर कपी देखाउने मलाई I2 को भ्यालु है 10 मिनेट अबको 10 मिनेटमा I2 को भ्यालु नोट गरे होला है ल त्यो गर्दै गरेर मैले चाहिँ स्क्रिनलाई हटाइदिएँ अहिले चाहिँ अब 10 मिनेटसम्म त्यो त्यति गर है I1 को भ्यालु निकालौँ यहाँबाट त्यसपछि फेरि म एकचोटि हेर्नलाई माग्छु
सक्यो होला है। म सुरुदेखि नाम बोलाउँदै कपी हेर्छु है। भिडियो अन गरेर देखाउने मलाई कपी जे गरेछ त्यही त्यही। I1 को भ्यालु निकालेको हिसाब चाहिँ देखाउनु पर्यो है त। मेरो आकाश ठाकुर सुनिरहेछ यो मान्छेले, आकाश ठाकुर भन्नेले। आकाश ठाकुरको कपी हेरौँ त ल। भाग्यो क्या। उल्टो देखिन्छ होला सर के काम? देखाउन जे छ त्यही स्टेपहरू त बुझिहालिन्छ नि, उल्टो देखियो नि। तीन चार लाइन हिसाब गरेर हुनु पर्यो क्या, जे भयो नि। खोइ हेरौँ त ल, बिग्रे पनि मिल्यो पनि। एक पाना भा सर। देखाऊ ल। मैले देखाउने र। देखाऊ सुरुदेखि। तिम्रो नाम त्यो सुरुमा छ, आकाश ठाकुरले देखाउने। अनि त्यसपछि आयुष श्रेष्ठ। ल छिटो छिटो। अहिले देखाएन भने पछि इक्जामिनरले जामजुम काटिदिन्छ है फेरि। म थाहा पाउनु पर्यो नि मैले गरेछै छैन। ल त ल छिटो छिटो। लाज नमानिकन मुख देखाउनु पर्दैन, कपी देखायो हुन्छ। अलि उज्यालोमा गरेर देखाएको हुन्छ त। बरु फोटो खिचेर पठाए हुन्छ होला नि। है त्यही गरेर त्यसो भए फोटो खिचेर पठाउँ सबैले है। यो ग्रुपमा पोस्ट गरिदिउँ। एउटा असाइनमेन्टै राखिदिनु न, यो फोटो खिचेर पठाउने। असाइनमेन्ट राख्दिनँ मैले। यो अहिले भर्खरै अब क्लास सकिन लाग्यो अरे। क्लास सकेको मैले चाहिँ ठ्याक्क 3:30 बजीतिर हेर्छु एकचोटि। त्यो हेरेर सबैको आएको हुनुपर्छ है फोटोहरू। ए हुन्छ सर। ल आज अर्को हिसाब गर्न भ्याइएन क्या अरे। अर्को हिसाब नि हेर्ने हो त, अर्को डेराउनु लाग्छ। नहेरम सर नहेरम, तनाव हुन्छ। के छ अरूले के भन्छन्? यो मान्छेले हेर्नु नहेर भन्छ, अरूले के भन्छन्? नहेरम।